Radio Beri FM Radio Beri FM Radio Beri FM Antena betu plu qo, reksi duhi tu plu, MHz विन्दनगर बाह्र र तेह्र जोड्ने नेवारी खोलाको पुल निर्माणमा ढिलाई सल्यानका दुईवटा लिफ्ट खाने पानी योजना अलपत्र बैतडीमा भएको टिप्पर दुर्घटनामा ज्यान गुमाउनेको संख्या चार पुग्यो घाइते पाँच जनाको उपचार हुँदै एमसीसी संसदमा टेबल भएपछि प्रधानमन्त्री देउवा अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्यमा प्रमुख प्रतिपक्षी एमालेको प्रश्न धारणा आउन बाँकी र समूह विजेता बन्दै नेपाल टी विश्वकप ग्लोबल चनटको सेमी क्यानाडामाथि आठ विकेटको सहज जित फाइनल प्रवेशको लागि आज युएसँग प्रतिस्पर्धा गर्ने हिमाल पहाड़ तराई कोही छैनन् पराई बिहान साढे छ बजेको भेरी खबरबाट डिलु रावत र मधुवन विश्वको नमस्कार तपाईँ हामीलाई रेडियो भेरी डट कम डट को साथै हाम्रो पात्रो मोबाइल एप्लिकेशनबाट पनि सुनिरहनु भएको छ खबर विस्तारमा दुई वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको सुर्खेतको बृ नगर बाह्र र तेह्र जोड्न नेवारे खोलाको पुल अहिलेसम्म सम्पन्न हुन सकेको छैन दुई हजार छ असार एकतीसमा सम्झौता भई काम सुरु भएको पुलको काम अहिलेसम्म पनि सम्पन्न हुन सम्पन नसकेको स्थानीयको भनाइ छ पुल निर्माणका लागि दुई करोड़ सैतिस लाखमा सम्झौता गरेको भए पनि निर्माण सामग्रीको अभाव लगायतका विभिन्न कारण देखाउँदै पुल निर्माणले गति लिन नसकेको हो साल असार गते सम्पन्न गर्नुपर्ने आयोजनालाई बेला बेलामा ताकेता गरे पनि काम हुन नसकेको स्थानीय भनाइ छ पुल निर्माणका लागि तोकिको समय सकिएपछि अहिले फेरि दुई साल चैत तिस गतेसम्म म्याद थपिएको छ अहिले पुलको भौतिक प्रगति असी प्रतिशत देखिएको पूर्वाधार प्रवाद, भौतिकपूर्वाधार तथा शहरी विकास मन्त्रालयका इन्जिनियर सूर्य शाहीले बताउनु भएको छ पच्चिस मिटर स्पार भएको पुल बन्न ढिलाइ भएपछि आवतवत गर्न समस्या भएको स्थानीयले बताएका छन् यसैबीच भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री पदम बहादुर रोकाईले प्रदेशमा निर्माणाधीन सड़क र पुलको काममा तीव्रता दिन, दिन निर्देशन दिनुभएको छ निर्माणाधीन दिन नेवार खोला पुलको अनुगमन गर्दै निर्माण व्यवसायीलाई जति सक्यो चाँडो सम्पन्न गर्न पनि निर्देशन दिनुभएको हो त्यसै गरी मन्त्री रोकाईले दुई करोड़ चौहत्तर लाख बजेटमा निर्माण भइरहेको प्रदेश राजधानी ब्रेन्दनगर प्लानिङ क्षेत्रको कामलाई पनि समयमै सक्ने निर्देशन दिनुभएको छ निर्माणका लागि दुई हजार छ पुष बीस गते सम्झौता गरी दुई हजार सतहत्तर साल मार्क सत्रमा सम्पन्न गर्ने आयोजनाको काममा ढिलाइ हुँदा अठहत्तर चैत मसान्त म्याद थप गरिएको इन्जिनियर शाहीले बताउनु भएको छ सा। इन्जिनियर शाहीले प्रदेश सरकार अन्तर्गत कालोचोक रत्न राजमार्ग सहारा भाडा पसल रातोपूल एरिचोक सडक रत्न राजमार्ग हटलाइन र मसुरी खेतसम्मको सड़क निर्माण कार्य तीव्र रूपमा अघि बढ़िरहेको बताउनु भएको छ उता सल्यानको छत्रेश्वरी गाउँपालिकाले संघीय विशेष अनुदानमा गत वर्ष शुरू गरेको दमाचौ र लान्तीका दुई लिफ्ट खानेपानी योजना अलपत्र परेको बताइएको छ निर्माण अवधि एक वर्ष मात्र रहेको र म्याथप नभएका कारण ठेकेदारले काम गर्न छाडेपछि दुईवटा लिफ्ट खानेपानी योजनाको काम अलपत्र परेको छ संघीय विशेष अनुदान अन्तर्गत छत्रेश्वरी गाउँपालिका एक दमाचौरका लागि एक करोड़ र लान्टीका लागि दुई करोड़ रुपियाँ बजेट विनियोजन गरिएको थियो योजना अलपत्र पर्दा दमाचौरका चार, चार सय तीन र लान्टीका झण्डै चार तीन सय परिवार प्रभावित भएका छन् योजना अलपत्र परेपछि अहिले स्थानीय बस्तीहरूमा लामो बाटो हिँडेर पुराना मुहानबाट ल्याएको पानी पिउन बाध्य भएको बताइएको छ खानेपानीका लागि उनीहरूले विभिन्न किसिमको समस्या धोहोन् परेको छ योजनाको काम अलपत्र हुँदा अवधि सकिएपछि ठेकेदारले सामग्री अहिले त्यतिकै थन्किएर राखिएको स्थानीयले बताएका छन् ठेकेदार कम्पनीले काममा ढिलाइ गरेका कारण योजनाको काम सम्पन्न गर्ने अवधि सकेकै कारण लिफ्ट खाने पानी योजना अलपत्र परेपछि घर घरमै धारा पानी र्ने सपना अधुरै रहेको नमाजौरका स्थानीय निर्मला शाहीले बताउनुभयो योजनाको काम झण्डै पचास प्रतिशत जति सकेर ठेकेदार सम्पर्कविहीन भएको छत्रेश्वरी गाउँपालिका वडा नम्बर एकका वाडाध्यक्ष नेब बहादुर शाहले बताउनुभयो भयो यस्तै छत्रेश्वरी गाउँपालिका कै प्रमुख प्रशासकीय अधिकृत प्रेम प्रकाश दालले योजनाको काम गर्ने अवधि एक वर्षको मात्र भएको र ठेकेदारले समयमै काम गर्न नसक्दा बजेट फिर्ता गएको र पुनः म्याद नथपेका कारण योजना अलपत्र परेको बताउनुभयो उहाँले ठेकेदारले दमाज लिप्स खानेपानी आयोजनाको सत्ताइस लाख रुपियाँ बराबरको र लान्तीको साठी लाख रुपियाँ बराबरको काम सकेको बताउनु भएको छ बजेट अभावमा अहिलेसम्म पैतिस लाख भन्दा बढी भुक्तानी दिएको छैन कर्णाली प्रदेशमा रहेका साना जलविद्युत आयोजनाहरूको अवस्था बारे प्रदेश सरकारले चासो देखाएको छ कर्णाली प्रदेशका जलस्रोत तथा विकास मन्त्री गणेश प्रसाद सिंहले प्रदेशभर रहेका साना जलविद्युत आयोजनाको अवस्था बारे जानकारी दिन निर्देशन दिनुभएको छ मन्त्रालयमा भएको छलफलमा मन्त्री सिंहले कुन जिल्लामा विद्युतका कति आयोजना सञ्चालन भएका छन् कति निर्माणाधीन छन् र कति अलपत्र परेका छन् भन्ने बारेमा हप्ता दिनभित्रै विवरण पठाउन आग्रह गरेको बताउनु भएको छ लामो समयसम्म निर्माण नहुने र निर्माण भएमा पनि दिगो नहुने समस्या बल्झिरहेको भन्दै उहाँले समस्या समाधानका लागि पहल थालिएको बताउनु भएको छ मन्त्री सिंहले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका साथै दश जिल्लाका विद्युत प्राधिकरणका प्रमुख खानेपानी तथा ऊर्जा विकास कार्यालयका प्रमुखसँगको छलफल गरेको बताउनु भएको छ बैतडीमा भएको टिप्पर दुर्घटनामा ज्यान गुमाउनेको संख्या चार पुगेको छ थप एकजना विद्यार्थीको ज्यान गएसँगै दुर्घटनामा तीन विद्यार्थीसहित चारजनाको ज्यान गएको हो बैतडीको पाटन नगरपालिका तीनको झालीमालीमा भएको टिप्पर दुर्घटनामा सिगाम माविमा पढ्ने विद्यार्थीहरू राजेश प्रसाद पन्त ज्ञानु भुष्ट र ललित अवस्थीको ज्यान गएको छ यस्तै अर्का स्थानीय जनक राज पन्तले पनि ज्यान गुमाएको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख राजेश साईले बताउनुभयो काठ ल्याउन जाँदै गरेको अवस्थामा बा तीन ख अडचालिस उनानब्बे नम्बरको टिप्पर पाटन नगरपालिका तीनको मानिखला बोली गाउँमा कच्ची सड़क खण्ड अन्तर्गतको थियो दुर्घटनामा घाइते भएका पाँचजनाको ड्रेलमा उपचार भइरहेको छ बाँकेको कोहलपुर चौराहामा ट्रकले किचेर एक महिला प्रहरी जवानको ज्यान गएको छ शमशेरगञबाट नेपालगंतर्फ हिँडेको ना तिन ट्रक कोहलपुर चौराहामा पल्टिँदा इलाका प्रहरीकारले कोहलपुरमा कार्यरत प्रहरी जवान कविता बुढा छेत्रीको ज्यान गएको हो जिल्ला ट्राफिक प्रहरीकारले बाँकेका प्रमुख प्रहरी, प्रहरी निरीक्षक हिमालय शाहले कार्यक्षेत्रमा खटिकै बुढा छेत्रीको ज्यान गएको बताउनु भएको छ तीव्र गतिमा रहेको ट्रक सुरुमा कोहलपुर चौराहाको दक्षिणतर्फ रहेको डिभाइडरमा ठोकिएर पश्चिमतर्फ छेउमा सड़क छेउमा ड्युटीमा रहेकी प्रहरी जवानमाथि पल्ट्रीको उहाँको भनाइ छ बर्दियाको ठाकुरबा नगरपालिका साथका छत्तिस वर्षिया बुढा छोकीको कार्यक्षेत्रमा खटेको क्रममा ज्यान गएको हो ट्रकले किचिएर भे आठ ब चालिस अडसट्ठी र भे दस ब छयालिस चौबिस नम्बरको दुईवटा स्कुटरमा समेत पूर्ण रूपमा क्षति बोकेको प्रमुख शाहले बताउनु भएको छ चा। ट्रक चालक वा बेगाउँपालिका वडा नम्बर छ दाङका लोकराज केसीलाई इलाका प्रहरी कार्यालयको होल्पोले नियन्त्रणमा लिएको छ बेरी ख़बर ख़बर को सिल चिला को भेरी खपरमा खबरको सिलसिला जारी नै छ अहिले भने यो छोटो विश्राम तपाईँ अहिले सबैको मनसुनी रेडियो रेडियो भेरीमा बिहानको भेरी, भेरी खबर सुनिरहनु भएको छ यति बेला हामीले वीरेन्द्रनगर बाह्र र तेह्र जोड्ने नेवारे खोलाको पुल निर्माणमा ढिलाइ सल्यानका दुईवटा लिफ्ट खाने पानी योजना अलपत्र बैतडीमा भएको टिप्पर दुर्घटनामा ज्यान गुमाउनेको संख्या चार पुग्यो घाइते पाँचजनाको उपचार हुँदै लगायतका खबर प्रस्तुत गर्यौं अब बाँकी खबर कर्णाली प्रदेश लोक सेवा आयोगले परीक्षा स्थगित गरेको छ आयोगले एक विज्ञप्ति जारी गर्दै परीक्षा स्थगित गरेको जनाएको हो फागुन चौधदेखि चैत छब्बिस गतेसम्म सञ्चालन हुने गरी पूर्व निर्धारित प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको पाँचौ तहका प्राविधिक तथा अप्राविधिक पदहरूको लिखित परीक्षा अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा जनाएको छ प्रदेश लोकसेवा आयोगले पहिलो पटक कर्मचारी पदपूर्तिका लागि विज्ञापन खुलाएको थियो प्रदेश सेवा र स्थानीय सरकारी सेवा पाँचौ तहका विभिन्न सेवा समूहका प्राविधिक र अप्राविधिक तीन सय भन्दा बढी पदका लागि गत पो सत्ता लिखित परीक्षाको विज्ञापन गरिएको थियो आयोगले खुलाएको विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि तत्कालका लागि परीक्षा स्थगित गरेको आयोगका शाखा अधिकृत प्रेम प्रसाद आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ प्रदेश लोकसेवाले विज्ञापनमा थारू समुदायलाई आरक्षण नदिएको भन्दै थारू कल्याणकारी सभा र अधिवक्ता श्रवण कुमार चौधरीले सर्वोच्चमा रिट दर्ता गराउनु गर्दा ज बहादुर केसीको इजलासले परीक्षा सञ्चालन नगरी यथास्थितिमा राख्न अन्तरकालीन आदेश दिएको हो अन्त अदालतको आदेशपछि आयोगले परीक्षा स्थगित गरेको छ सुर्खेतको विरेन्द्रनगर सातका सत्र वर्षीय प्रकाश साईले इलेक्ट्रिकल बाइक साइकल निर्माण गर्नु भएको छ कोरोना महामारीको समयमा विद्यालय बन्द भएको समयमै घरमा बसेर इलेक्ट्रिकल बाइक साइकल बनाएको साईको भनाइ छ श्रीकृष्ण संस्कृत माध्यमिक विद्यालयमा कक्षा नौमा साईले जुनसुकै ठाउँमा सजिलै जान सक्ने पाइडिल हान्न नपर्ने बाइक साइकल बनाएको बताउनु भएको छ बाहन्न हजार लगानीमा बनाउनु भएको साइकल साईले एक लाख खर्च गर्न सके अझै उत्कृष्ट बनाउन सक्ने बताउनुभयो लगानीकै अभावका कारण धेरै सामग्रीहरू राख्न नसकेको भन्दै ब्याट्रीबाट मात्रै चल्ने साइकल बनाएको उहाँको भनाइ छ अहिले साइकलमा ग्रेन मोटर पाता र कन्ट्रोलको प्रयोग गरिएको साईको भनाइरहेको छ यसमा जियर मोटर गरिएको छ एउटा कन्ट्रोलर छ यसमा लिथियम ब्याट्री जोइन गरिएको छ पाता भयो के अनि नटहरू गरिएको छ नट गरिसकेपछि माथि एक्सलेटर हरन इन्टिग्रेटर लाइट र पावर एचपी पावर भन्नेवाला पावर लक चार्ज आदि जोडान गरिएको छ यसमा जोडान गर्दाखेरि पन्ध्र सोह्रवटा तार हुन्छन् कालोमा कालो रातोमा कालो भन्ने आमा सबै कलेक्सन गरिसकेपछि स्टार्ट हुन्छ किन भनेर त्यो चयनमा एउटा फुटबिल पनि जोडेको छ जोडिएको छ फुल फुटबिल फुटबिल जोड्ने कसरी हो भन्दाखेरि त्यो साइकलको रिङ हुन्छ नि रिङमा त्यो वोल्डिङ गरेको वो छु वेल्डिङ गरिसकेपछि पावर लक चाबी हालेर मैले त्यस्तरी जडान गरेको छु र आर्थिक कमजोर भएकाले मैले अझै यस्तै सहयोग सापोट र पाएँ भने अझै गराउनु मैले सक्छु नयाँ आइडियाहरू पनि छन् भन्यो यो चार घन्टा चार्ज गरिसकेपछि पाँच छ घन्टासम्म चल्छ चा। र आफ्नो अनुमानले भन्दाखेरि चालिस किलोमिटरसम्म चा। जान्छ हजुर ओकालो पनि भनौँ ओह्रालाई चा। पनि जान्छ दुई वर्षदेखि यो लकडाउन भयो वाइफाई अनलाइन क्लास पनि पढ्न पाइएन वाइफाईको कारणले गर्दा पछि एउटा आफ्नो आइडिया लगाएँ मैले अब साइकललाई मैले अब यस्तै स्कुटर जस्तो बनाउँछु सिस्टमले बनाएर सबैलाई यहाँ चकित पार्छु भने मैले त्यो बनाउनु सोच गइरहेको छु रातभरि मेरो मनमा त्यही खेलिरह्यो पैसाको अभाव पनि थियो त्यही बेला वालाई पनि मैले भन्न सकिनँ चाहिँ यसलाई एक दुई महिनासम्म त भन्दा भन्न नसकेपछि सरहरूसँग पनि सल्लाह राखेँ वडा कार्यालय पनि सल्लाह राखेँ अब यो आगामी दिन आउने बेला अब यस्तै तिन चार पाँचवटा यस्तै फरकवाला मोडलको बाइकहरू गराएर गराइसकेपछि कार बनाउने पनि सोध्छ र पैसाको अभाव भएको कारणले पनि हो र यस्तो आइडियाहरू पनि धेरै छन् यो कसरी कलेक्सन गर्नुपर्छ यो तारहरू पनि जडान गर्नुपर्छ यो फलामपट्टै कारोहरू बनाउने भन्ने सोध्छ टायर फेरि अटोको हाल्ने टा टायर चारवटा अटो हाल्ने सानोवाला यो त आफ्नो सुर्गेत भ्यालीमै गुन्डेको लाउने भन्ने सोध्छ उहाँले आगामी दिनमा बाइकका उहाँले आगामी दिनमा बाइक कार लगायतका विभिन्न सामग्रीहरू बनाउने योजना रहेको भन्दै आर्थिक अभाव भएकै कारण काम गर्न नसकेको बताउनुभयो आफूले गरेको कामबारे ओडा तथा नगरपालिकालाई समेत जानकारी गराएको भए पनि अहिलेसम्म कसैबाट सहयोग नमिलेको उहाँको गुनासो रहेको छ दाङको लम्है तुलसीपुर सडक खण्डमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ ट्रकको ठक्करबाट उन्नाइस वर्षीय अर्जुन खड्काको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ घोराई उपमहानगरपालिका तीन भानुचोक नजिकै ट्रकले विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिएको हो घटनापछि मृतकका परिवार र आफन्तले ट्रक चालकलाई कारवाही गर्नुपर्ने र मृतकको परिवारलाई राहत दिनुपर्ने माग गर्दै लम्है घोराई सडक खण्ड समेत अवरुद्ध गरेका थिए सडक खण्ड अवरुद्ध गर्ने क्रममा विवाद बढेपछि प्रहरीले पाँच रान्ड अश्रुज्ञास हानेको थियो भने प्रदर्शनकारीले प्रहरीपीठ पनि तोडफोड गरेका थिए ट्रक चालक रितेन्द्र कुमार पुबेलाई नेटमा लिएको प्रहरी जनाएको छ यति बेला भाइरल ज्वरोका बिरामीको संख्या उच्च रहेको छ दक्षिणी भेगसहित जिल्लाभर ज्वरोका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएको बताइएको छ कोभिड उन्नाइसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण देशभरि फैलिनुभन्दा पहिला केही महिना यता बिरामीको संख्या वृद्धि हुन थालेको स्वास्थ्य बताएका छन् माघ महिना सकिएर फागुन लागेता यस क्षेत्रमा बिरामीको संख्या वृद्धि भएको छ भाइरल ज्वरोका बिरामीको संख्या वृद्धि भएपछि जिल्लाभरका स्वास्थ्य चौकीहरूमा उपचार गर्न जानेको बिरामीको घुइँचो लाग्ने गरेको छ एक हप्ताको अवधिमा अदाञ्चुली गाउँपालिकाको श्रीनगर स्वास्थ्य चौकीमा एक सय सडसठी जना भाइरल ज्वरोका बिरामी उपचारका लागि आएको स्वास्थ्य चौकीका अयव अशोक महताराले बताउनुभयो माघ महिनाको अन्तिमसम्म त्यस क्षेत्रमा बिरामीको संख्या उच्च रहेको छ भने छोटो समयमै चार सय भन्दा बढी ज्वरोका बिरामी उपचारका लागि आएको अयव

कालीकोटको गुफा नगरपालिका एकको भिगमामा निशुल्क घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिएको छ जिल्ला स्वास्थ्य कार्यालयको समन्वय र तिला गुफा नगरपालिकाको आयोजनामा निशुल्क घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिएको हो शिविरमा बिरामीको स्वास्थ्य जाँच गर्नुका साथै कोविड उन्नाइस विरुद्धको खोप दिएको जिल्ला स्वास्थ्य कार्यालय कालीकोटका निमित्त प्रमुख डाक्टर रत्नवीर सुनाले बताउनु भएको छ नागरिकमा स्वास्थ्यको पहुँच वृद्धि गर्नका लागि निशुल्क घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिएको हो शिविरमा करिब एक सयजनाको स्वास्थ्य जाँच गरिएको र जटिल खालका बिरामीलाई जिल्ला अस्पताल कालीकोटमा उपचारका लागि सिफारिस गरेको तिहाल गुफा नगरपालिकाका स्वास्थ्य सहायक नन्दा मल्लले बताउनु भएको छ घुम्ती शिविरमा कोभिड उन्नाइस विरुद्धको पहिलो दोस्रो मात्रा र बुस्टर डोजको खोप दिएको स्वास्थ्य कार्यालय कालीकोटका निमित्त प्रमुख डाक्टर सुनारले बताउनु भएको छ जिल्ला स्वास्थ्य कार्यालय कालीकोटले सबैलाई कोभिड उन्नाइस विरुद्धको खोप दिने लक्ष्यका साथ घुम्ती शिविर सञ्चालन गर्दै आएको र जिल्लाका विभिन्न स्थानमा घुम्ती शिविरलाई तीव्रता दिने डाक्टर सुनारको भनाइ छ हामीसँग खेल खबरसँगै अन्य खबरहरू बाँकी नै छन् अहिलेलाई यो अर्को विश्राम रेडियो भेरी तपाई अहिले सबैको मन मनसुने रेडियो रेडियो भेरीमा बिहानको भेरी, भेरी खबर सुनिरहनु भएको छ तिनजेला हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं अब लागौं बाँकी खबरतर्फ जुम्लाबाट चालु आर्थिक वर्षको सात महिनाभित्र उनीपचास हजार स्याउ र ओखरका बिरामी बि बिरुवा अन्य जिल्लामा निर्यात भएका छन् जुम्लाबाट बजाङ बाजुरा दैलेख अछाम अर्घाखाँची हुम्ला कालीकोट लगायतका विभिन्न क्षेत्रमा निर्यात हुने गरेको कृषि विकास कार्यालय जुम्लाको बागवानी शाखाका प्रमुख सुषमा बुढाले बताउनुभयो उत्पादित स्यावका बिरुवा बाहिर जिल्ला निर्यात गर्दा कुनै समस्या नहोस् भनेर कार्यालयबाट सिफारिस स्थी दिने गरेको उहाँको भनाइ रहेको रहेको छ छ नर्सरी कृषि कृषि विकास कार्यालयले बताएको विवादित बनेको अमेरिकी सहयोग परियोजना संसदमा टेबल भएपछि प्रधानमन्त्री शेरबहादुर देववा अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्यमा जुट्नु भएको छ सा। सत्ता साझेदार दलसँगै विपक्षी एमालेसको छलफललाई उहाँले निरन्तरता दिनु भएको छ गठबन्धन भत्किने डरले संसदमा एमसिसी टेबल गर्न सहमति जनाएका माओवादी केन्द्र र एकीकृत समाजवादीले यस्ता स्थितिमा पास हुन नदिने अडान छाडेका छैनन् एमसिसीको पक्षमा नखुले पनि संसदको ठूलो दल एमाले विपक्षमा मतदान नगर्ने प्रधानमन्त्रीको विश्वास छ सभामुखले चौध सांसदमाथि कार्यवाहीको सूचना टाँस नगरेको भन्दै एमाले निरन्तर संसद बैठक अवरोध गर्दै आएको छ प्रतिनिधि सभाको अर्को बैठक आउँदो बिहिबार बोलाएको भए पनि एमसिसी बारे छलफलको दिन भने तोकिएको छैन संविधानको धारा दुई सय नेपाल पक्ष राष्ट्र भएका सम् सन्धि संसद संघीय कारण अनुसार अनुमोदन गर्नुपर्ने व्यवस्था छ सरकारले एमसेसीलाई दीर्घकालीन असर नपार्ने किसिमको सम्झौताका रूपमा अर्थान्तर संविधान अनुसार प्रविधि प्रतिनिधि सभाको सामान्य बहुमतले पास गर्ने तयारी गरेको छ दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभामा अहिले दुई सय एकहत्तर जना सांसद रहेका छन् नेकपा एमालेका सन्तानब्बे नेपाली कंग्रेसका त्रिसठी नेकपा माओवादी केन्द्रका उचास नेकपा एकीकृत एक एक समाजवादीका चौबिस जनता समाजवादी पार्टीका एक्काइस लोकतान्त्रिक समाजवादी पार्टीका तेह्र सांसद रहेका छन् भने नेकिपा रापरपा र राष्ट्रिय जनमोर्चाका एक एकजना तथा एकजना स्वतन्त्र सांसद रहेका छन् हिमालयले विपक्षमा मत नदिएर नाराबाजी मात्र गर्यो भने माओवादी केन्द्र र एकीकृत समाजवादीले बहिष्कार गरेको अवस्थामा पनि एमसीसी पारित हुन्छ प्रतिनिधि सभा बैठकमा कम्तीमा उन्सत्तरी जना सांसद उपस्थित भए पनि जनाले पक्षमा मतदान गर्दा पनि सम्झौता अनुमोदन हुनेछ पछिल्लो वर्षमा नेपालमा पेट्रोल र डिजेलमा मूल्य प्रति लिटर एकतीस रुपियाँ तार इन्धनको मूल्य बढेकाले नेपालमा पनि मूल्य बढाउनु परेको नेपाल आयल निगमले ने बताएको छ पोहोर फागुन दोस्रो साता पेट्रोल प्रति लिटर एक सय चौध रुपियाँ रहेकोमा हाल बढेर अहिलेसम्मकै बढी भन्दा एक सय पैतालिस पुगेको छ यस्तै डिजेल प्रति लिटर सन्तानब्बे रुपियाँ मूल्य रहेकोमा अहिले बढेर एक सय अठाइस रुपियाँ पुगेको छ मूल्य बढाए पनि अझै पेट्रोलमा लिटरमा सोह्र रुपियाँ डिजेलमा लिटरमा बाह्र रुपियाँ र खाना पकाउने ग्यासमा एक सिलिण्डरमा पाँच सय साठी रुपियाँ घाटा रहेको रेल खबर नेपाल समूह ए विजेता बन्दै आइसिसी टी ट्वेन्टी विश्वकपमा प्रवेश गरेको दिएको एकासी रनको लक्ष्य नेपालले चौध ओभर एक बलमा दुई विकेट गुमाउँदै भेट्टाएको हो नेपालको जितमा कुशल भुटेलले चौतिस र दिपेन्द्र सिंह एरीले सत्ताइस रन बनाउनु भएको हो यस्तै आसिफ शेख रनमा बनाएर आउट हुँदा कुशल मल्लक खाता नखुली एक बलमै आउट हुनु भएको हो टसित पहिले ब्याटिङ गरेको केडाले पन्ध्र ओभरमा अल आउट हुँदै अस्सी रन मात्रै बनाउन सकेको हो यसअघि नेपालले फिलिपिन्स आयो र आयोजक ओमानलाई हराएको थियो अब नेपालले सेमी फाइनलमा समूह बीको उपविजेता युएससँग आज खेल्दैछ अर्को सेमी फाइनलमा समूह बीको उपजेता आयरल्यान्डले समय एकको उपविजेता ओमानसँग खेल्नेछ यस्तै फाइनल खेल आउँदो बिहिबारबाट सुरु हुनेछन् फाइनल पुग्ने दुई टोलीले आउँदो अक्टोबरमा अस्ट्रेलियामा हुने টি টুৱেণ্টি বিশ্বকাপ খেল खेलकै अर्को प्रसंगमा आइसिसी टी ट्वेन्टीको वरियतामा नेपाल तेह्रौं स्थानमा यथावत रहेको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल तेह्रौं स्थानमा यथावत रहेको छ यसअघि नेपाल बाह्रौं स्थानबाट तेह्रौँ स्थानमा झरेको थियो विश्व वरियतामा भने भारत शीर्ष स्थानमा उक्लिएको छ इंग्ल्याण्ड भने दोस्रो स्थानमा झरेको छ भने पाकिस्तान तेस्रो स्थानमा रहेको छ नेपालले अहिले ओमनमा जारी आइसिसी पुरुष टी ट्वेन्टीमा ग्लोबल चनौटमा सहभागिता जनाइरहेको छ खेल खबर सँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू जोड्ने नेवारे खोलाको पुल निर्माणमा ढिलाइ सल्यानका दुईवटा खाने पानी योजना अलपत्र बैतडीमा भएको टिप्पर दुर्घटनामा ज्यान गुमाउनेको संख्या चार पुग्यो घाइते पाँच जनाको उपचार हुँदै एमसीसी संसदमा टेबल भएपछि प्रधानमन्त्री देउबा अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्यमा प्रमुख प्रतिपक्षी इमारतको प्रष्ट धारणा आउन बाँकी र समूह विजेता बन्दै नेपाल टी ट्वेन्टी विश्वकप ग्लोबल छनौटको सेमी फाइनलमा क्यानाडा माथि आठ विकेटको सहजित प्रवेशका लागि आज खेल्ने हवस् तपाईँ हाम्रो भेट अब अहिले बिहान आठ बजेको भेरी हाई मा हुने नै छ त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुवन विषय